पृथ्वी सबैको साझा थलो हो, सबैले यहाँ स्वतन्त्रतापूर्वक बाँच्न पाउनु पर्दछ। तर विभिन्न देशका शासकले बेला बेलामा पृथ्वीलाई आफ्नो निजी सम्पत्तिको रूपमा लिएर नै होला कैयन युद्धका घटनाहरू घट्ने गरेका छन्। उनीहरू बिर्सिन पुग्छन् कि यो दम्भ केवल क्षणिक मात्रै हो। त्यस्तै घटना मध्येमा पर्छ रुस युक्रेनको युद्ध। युद्धमा हार जित जसको भए पनि आम मानिस प्रताडित भएका छन्, लाखौँ मानिस घरबार हुन पुगेका छन् र लाखौँ मानिसले ज्यान गुमाइसकेका छन्। आखिर यो युद्ध कहिलेसम्म? दर्शकवृन्द नमस्कार, कार्यक्रम विश्व दृष्टिमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रजनी घिमिरे। आज यहाँहरूमा आज रुस युक्रेन युद्ध र त्यसको भयावह परिणामको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। यति लामो समय भइसक्यो तर रुस युक्रेनको युद्ध रोकिने कुनै सङ्केत नै छैन। दुवै देश आपसी समझदारीमा युद्ध रोक्न तयार नै छैनन्। रुस आर्थिक हिसाबले कैयौँ गुणा सबल छ युक्रेन भन्दा, तर युक्रेन पनि युद्ध रोकेर वार्ता गर्न तयार नै देखिँदैन। सन् 2022 फेब्रुअरी 24 रसियाले युक्रेनमा सैन्य आक्रमण सुरु गर्यो, जसलाई अन्तर्राष्ट्रिय मञ्चमा सबैभन्दा ठुलो सैन्य द्वन्द्वको रूपमा लिइएको छ। रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथिको आक्रमणलाई विशेष सैन्य अभियानको रूपमा व्याख्या गरे, तर युक्रेन र पश्चिमी देशहरूले यसलाई पूर्ण रूपमा आक्रमण मानेका छन्। यसले ठूलो मानवीय क्षति निम्ताएको छ। लाखौँ युक्रेनीहरू विस्थापित भएका छन् र हजारौँ सर्वसाधारणको ज्यान गएको छ। युक्रेनका विभिन्न सहरहरूमा बमबारी, विद्युत सङ्कट, खाद्यान्न अभाव देखा परेको छ। संयुक्त राष्ट्रसङ्घको एक अध्ययनका अनुसार करिब 60 देखि 65 लाख युक्रेनी नागरिकहरूले देश छाडेका छन् भने करिब 40 देखि 45 लाख नागरिकहरू आन्तरिक रूपमा विस्थापित हुन परेको छ। त्यस्तै अमेरिकी गुप्तचर संस्थाले गरेको एक अध्ययनको अनुसार युद्धमा कम्तीमा 1,30,000 भन्दा बढी रुसी सेनाहरूले ज्यान गुमाएका छन् भने 1,90,000 भन्दा बढी रुसी सेना घाइते भएको उल्लेख गरिएको छ। बेलायतको रक्षा मन्त्रालयले गरेको एक सर्वेक्षणले 80 देखि 90 हजार युक्रेनी सेनाले ज्यान गुमाउँदा 1,20,000 सेना घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले मानवीय सहायता प्रदान गर्दै आएका छन्। युक्रेन र रसिया बीचको युद्धको जरा गहिरो छ र यो द्वन्द्वलाई ऐतिहासिक, राजनीतिक र सांस्कृतिक पृष्ठभूमिको कारणले पूर्ण रूपमा बुझ्न आवश्यक छ। युद्धको विगत र वर्तमान अवस्थाको सम्पूर्ण जानकारी यस कार्यक्रम मार्फत हामीले यहाँहरू समक्ष लिएर आएका छौँ। विगतको पृष्ठभूमिलाई निहाल्दा सन् 1991 सोभियत सङ्घको पतन भएपछि युक्रेन स्वतन्त्र राष्ट्रको रूपमा उदायो। युक्रेन र रसिया दुवै सोभियत सङ्घको हिस्सा थिए, तर विभाजनपछि यी दुई देशको सम्बन्धमा तनाव रहिरह्यो। युक्रेनले पश्चिमी देशहरूसँग सम्बन्ध सुधार्न खोज्दा रसियाले आफूलाई धम्कीको रूपमा महसुस गर्न थाल्यो। क्रिमिया द्वन्द्व सन् 2014 रसियाले युक्रेनको क्रिमिया प्रान्त कब्जा गर्यो र यो घटनाले युक्रेन र रसिया बीचको सम्बन्धलाई अत्यन्तै तनावपूर्ण बनायो। युक्रेन र अन्तर्राष्ट्रिय समुदायले रसियाको यो कदमलाई अवैध भनेका छन्, जबकि रसियाले क्रिमियालाई आफ्नो भूभागको रूपमा हेर्ने गरेको छ। सोही वर्ष युक्रेनको पूर्वी क्षेत्रमा रसियासँगको सम्बन्धमा भएका पृथकतावादीहरूले लुहान्स र डोनेट्स प्रान्तहरूमा विद्रोह सुरु गर्यो। यो विद्रोहमा रसियाले प्रत्यक्ष र अप्रत्यक्ष समर्थन गरेको आरोप लगाइएको छ। डोनबास युद्ध 2014 देखि 2022 क्रिमियाको कब्जापछि पूर्वी युक्रेनको डोनबास क्षेत्रमा पृथकतावादी विद्रोह सुरु भयो। यो द्वन्द्वमा रसियाले पृथकतावादी समूहहरूलाई समर्थन गर्यो र युक्रेनी सेनाले यी विद्रोहीहरू विरुद्ध सङ्घर्ष गर्यो। यस द्वन्द्वमा हजारौँ मानिसको ज्यान गयो र यो द्वन्द्व धेरै वर्षसम्म चलिरह्यो। युद्धको सुरुवात सन् 2022 फेब्रुअरी 24 रसियाले युक्रेनमा सैन्य आक्रमण सुरु गर्यो। यसलाई अन्तर्राष्ट्रिय मञ्चमा सबैभन्दा ठुलो सैन्य द्वन्द्वको रूपमा लिइएको छ। रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई विशेष सैन्य अभियानको रूपमा व्याख्या गरे, तर युक्रेन र पश्चिमी देशहरूले यसलाई पूर्ण रूपमा आक्रमण नै मानेका छन्। युद्धका प्रमुख कारणहरूमध्ये एउटा कारण हो युक्रेनको नेटोमा सदस्यता। युक्रेनले सन् 2008 नेटोको सदस्यता लिन खोजेको थियो,
तर रसियाको दबाबले गर्दा लिन सकेको थिएन। भ्लादिमिर जेलेन्स्की त्यहाँको राष्ट्रपति भए पश्चात पुनः सदस्यताको लागि पहल गरेको थियो, तर रसिया युक्रेनको नाटोमा प्रवेशलाई आफ्नो सुरक्षामा खतरा मान्दछ। नाटोको विस्तारले रसियाको प्रभाव क्षेत्र घटाउने भएले रसियाले युद्ध सुरु गरेको हो भनेर कतिपय विश्लेषकहरू बताउँदछन्। डोनबास र क्रिमियाको भविष्य रसियाले क्रिमियालाई आफ्नो भूभाग मान्दै आएको छ, जबकि युक्रेन र पश्चिमी देशहरूले यसलाई अवैध कब्जा भनेका छन्। यस्तै पूर्वी युक्रेनको डोनबास क्षेत्रमा रसियासँग निकट भएका पृथकतावादीहरूको समर्थनमा रसिया संलग्न छ। युक्रेनलाई पश्चिमी देशहरूबाट ठूलो सैन्य र आर्थिक सहयोग प्राप्त भइरहेकोले गर्दा पनि युद्ध लम्बिरहेको छ। रसियाले पश्चिमी प्रतिबन्धहरूको सामना गर्दै युद्ध जारी राखेको छ। विशेष गरी अमेरिका र युरोपेली सङ्घले युक्रेनलाई हतियार र आर्थिक सहायता दिएको छ। युक्रेनले पश्चिमी देशहरूबाट सैन्य समर्थन पाएपछि रसिया झन आक्रोशित भएको छ। अर्को कारण अन्तर्राष्ट्रिय प्रतिबन्ध र आर्थिक दबाब पनि हो। रसियामाथि पश्चिमी देशहरूले लगाएका कडा आर्थिक प्रतिबन्धले उसको अर्थतन्त्रमा गम्भीर असर पारेको छ। यद्यपि रसियाले विभिन्न अन्तर्राष्ट्रिय सहयोग र आफ्ना स्रोतहरूको प्रयोग गरेर युद्धलाई लामो समयसम्म टिकाइराखेको छ, यसले युद्धको समाधानको सम्भावना कम बनाएको छ। युक्रेनी सेनाको कडा प्रतिरोध र रसियाको लामो अवधिको सैन्य योजना दुवैले युद्धलाई दीर्घकालीन बनाएको छ। रसियाको प्रारम्भिक योजना किबमा छिटो कब्जा जमाउने थियो र युक्रेनको शक्तिशाली प्रतिरोधका कारण उसले सफलता हासिल गर्न सकेको थिएन। रसियाको सैन्य बलले युक्रेनको पूर्वी क्षेत्रहरूमा कब्जा कायम राख्न प्रयास गरिराखेकाले द्वन्द्व लम्बिएको छ। कूटनीतिक असफलता। युद्ध सुरु भएदेखि धेरै पटक कूटनीतिक प्रयासहरू गरिएको भए पनि ठोस सम्झौता हुन सकेको छैन। दुवै पक्षले आफ्नो मागहरूमा अडिग रहेकाले शान्तिवार्ता असफल हुँदै आएको छ। रसियाले युक्रेनको पश्चिमी देशहरूसँगको सम्बन्धलाई खतरा मान्छ, जबकि युक्रेन आफ्नो सम्प्रभुता कायम राख्न चाहन्छ। रसिया युक्रेन शान्तिवार्ताको लागि धेरै प्रयासहरू भए पनि अझै सफल भएको छैन। दुवै पक्षले आफ्नो कडा अडान राखेका छन्, जसले प्रगति गर्न कठिन बनाएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले शान्तिवार्तामा रुचि देखाएका छन्, तर वार्ताका लागि युक्रेनको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान अनिवार्य रहेको बताएका छन्। यसमा डोनेट्स, लुहान्स, जापोरिजिया र खेरसन क्षेत्रहरूको पुनः प्राप्ति समावेश छ, जुन रसियाले गैर कानुनी रूपमा कब्जा गरेको छ। यसको विपरीत रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनले यी क्षेत्रहरू र नाटोमा सामेल हुने आकाङ्क्षाहरू त्याग्नुपर्ने शर्त राखेका छन्। यी शर्तहरूले शान्तिवार्तालाई कठिन बनाएको छ, किनकि किव र उसका सहयोगीहरूले यसलाई अस्वीकार गरेका छन्। अन्तर्राष्ट्रिय पक्ष जस्तै चीनले शान्तिका लागि प्रयास गरे पनि उसले रसियाको युद्ध प्रयासलाई अप्रत्यक्ष रूपमा समर्थन गरेको आरोप छ, जसले उसलाई तटस्थ मध्यस्थको रूपमा चुनौतीपूर्ण बनाएको छ। युरोपेली सङ्घ र अमेरिका जस्ता शक्तिहरूको दबाबले गर्दा तनाव कम गर्नका लागि प्रयासहरू भइरहे पनि दुवै पक्षले आफ्नो सैन्य उद्देश्यलाई प्राथमिकता दिएकोले प्रत्यक्ष शान्तिवार्ता अहिले रोकिएको छ। यसैबीच एक सर्वेक्षणमा करिब 43% युक्रेनीहरू शान्तिवार्ताको समर्थन गर्दछन्, तर जनभावना विभिन्न क्षेत्रमा फरक छ। युक्रेनले सैन्य प्रतिरोधलाई जारी राखिराखेको छ, तर रसिया इमान्दार वार्तामा संलग्न हुन इच्छुक भए शान्तिवार्ताको लागि खुला रहेको देखिएको छ। अमेरिका लगायत अन्य पश्चिमी मुलुकहरूले रसियालाई आर्थिक प्रतिबन्ध लगाएपछि र युरोपेली मुलुकहरूले युक्रेनलाई आर्थिक, मानवीय र हात हतियार सहयोग गरेपछि रुस झन युद्ध रोक्न तयार भएको देखिँदैन। यसको फलस्वरूप विश्वकै अर्थतन्त्रमा नकारात्मक असर सृजना भएको छ। युक्रेनको भौतिक संरचना, अर्थतन्त्र र जनजीवनमा गम्भीर असर परेको छ। पश्चिमी समर्थनले युक्रेनलाई बाँच्न मद्दत गरे पनि स्थिरता आउन समय लाग्नेछ। यसरी युक्रेन रसिया युद्धले सम्पूर्ण विश्वलाई प्रभावित गरेको छ र यसले अन्तर्राष्ट्रिय राजनीतिमा लामो समयसम्म प्रभाव पार्ने सम्भावना छ। रुस र युक्रेनको युद्धले दुवै देशको आर्थिक उत्पादनमा ठूलो प्रभाव पारिराखेको छ। 2022 रुसको जिडिपी लगभग $81 अर्बदेखि 104 अर्बको बीच घटेको थियो। यद्यपि 2023 दोस्रो चौमासिकमा रुसको अर्थतन्त्रमा केही सुधार देखिएको छ, दीर्घकालमा यसको अर्थतन्त्र र नागरिकहरूको जीवनस्तरमा गिरावट आउने सम्भावना रहेको छ। युक्रेनको अर्थतन्त्रमा पनि अत्याधिक गिरावट आएको छ। युक्रेनका लागि
2022 र 2023 कृषि उत्पादनमा कमी आएको छ, जसले त्यसको जीडीपीलाई असर गरेको छ। रिपोर्ट अनुसार युक्रेनले 2023 प्रमुख कृषि उत्पादनमा 325 सम्मको कमी अनुभव गरेको छ, जुन युद्धको प्रत्यक्ष परिणाम हो। पुनर्निर्माण खर्च युद्धपछि युक्रेनलाई पुनर्निर्माणका लागि 400 अर्ब डलर भन्दा बढीको आवश्यक पर्ने अनुमान गरिएको छ। युक्रेन र रसिया विश्वका प्रमुख अनाज उत्पादक मानिन्छन्। युद्धका कारण उत्पादनमा तीव्र गिरावट आएको कारण विश्व बजारमा महँगी बढेको छ। युद्धका कारण लगभग 8 मिलियन युक्रेनीहरू आन्तरिक रूपमा विस्थापित भएका छन् भने 7 मिलियन मानिसहरूले अन्य देशहरूमा शरण लिएका छन्। यसले युरोपको विभिन्न देशहरूमा शरणार्थी सङ्कट सृजना गरेको छ। युद्ध अन्त्यको कुनै सम्भावना नै देखिँदैन। एकातिर युरोप र अमेरिका युक्रेनलाई सहयोग गरेको देखिन्छ भने अर्कोतिर चाइना लगायत प्राय एसियाली मुलुकहरूले रसियाको समर्थन गरेको देखिन्छ। शान्ति स्थापनार्थ बनेको संयुक्त राष्ट्र संघले पनि ट्वाल्ल परेर हेरेको मात्र देखिन्छ। युद्धको भयावह परिणाम भोगेको देख्दा देख्दै पनि कयौं मुलुकहरूले बलेको आगोमा घिउ थपेको महसुस हुन्छ। संसारको जुनसुकै कुनामा युद्ध भए तापनि त्यसको असर विश्वभर नै हुन्छ। युद्ध रोक्न अन्तर्राष्ट्रिय स्तरबाट नै पहल हुन जरुरी छ। अन्तर्राष्ट्रिय स्तरबाट दबाव गरे केही हदसम्म समाधान त पक्कै नै हुन्छ होला। हामी यहाँहरू समक्ष विश्वमा घटेका अन्य जानकारी लिएर आउने नै छौँ। आजलाई यति नै। अखबार टेलिभिजनको अन्य सामग्रीहरू हेर्दै गर्नुहोला। नमस्कार।